विराट नगर को जूट मिल को स्ट्राइक कर फर्स्ट टाइम चाहे तिम्रो बाबुलाई मैं भेटे मैं वहाँ भन्नभक समझना आँच मैं तो कस्तो भादा खी अब 1997 साल में राणा को विरुद्ध में वहाँ नेपाल प्रजा परिषद को सदस्य को हैसियत गणेश महन जी जेल पर्नु हो र चार वर्ष जेल चाहे बसिसके वहाँ 2001 साल में भद्रगोल जेल को दुई दुईवटा एकदम ठूलठूल बर्खा लाम पालेर वहाँ त्यहाँबाट निस्केर अनि भारत में गए बीपी कोइरालासँग भेटेर अनि नेपाली कांग्रेस को दिने क्रम में नहीं वहाँ गणेश महन जी कस्तो भन्दाखेरि गोरखापत्र में मलाई धेरैले के भन्छ भन्दाखेरि गोरखापत्र में एउटा कमनर को फोटो सहित वांटेड डेडर अलाइभ भनेर भन्छ नि त्यो चाहिँ फोटो छापेर गणेश महन जी जेलबाट भागेको कारणले गर्दाखेरि त्यो निकालेको व्यक्तिमा र राणाहरुको विरुद्धमा लड्दै वहाँ एक साल में जेलबाट गइसकेपछि तीन साल में नेपाल राष्ट्रीय कांग्रेस को फर्मेसन भएको कुरा इतिहासले हामीलाई भन्छ र यो चार साल में जो विराटनगर को जुट मिल स्ट्राइक हुँदाखेरि गणेश महन जी अब वहाँ राणाहरुले खोजिरहेको तर तैपनि वहाँ यो विराटनगर चाहिँ पूर्ण भएको रहेछ गणेश महन जी वहाँ बीबी कोइराला थाहा पाउन साथै अनि गिरिजा बाबुलाई भनेर उहाँलाई त्यत्रो सरकारले खोजिरहेको टाइममा वहाँ कहाँ विराटनगर आएको यस्तो आन्दोलन गर्ने टाइममा वहाँ माथि त धेरै ठूलो हुन्छ न न चाँडै गरेर उहाँलाई बोर्डर पार गराउनु भने बीबी कोइरालाले गिरिजा बाबुलाई यो निर्देश गरिसकेपछि गिरिजा बाबुले अनि गणेश महनजीले भेटेको कुरा मलाई भनेको आज पनि मलाई अत्यन्तै यो किस भन्दा हिजो मात्र वहाँ मैं भनेको जस्तो त्यो फिलिङ मलाई आउँछ र उहाँले भन्नुभयो गणेश महनजीलाई मैले भेट्दाखेरि त्यो विराटनगर को अब गर्मी को टाइम में त्यो खटिया में बसिरहेको गणेश महनजीलाई मैं भेटेको भनेर उहाँले भन्नुभएको मैले यो कुरा किन भनेको त भन्दाखेरि अब गिरिजाप्रसाद कोइरालाज्यूसँग गिरिजा बाबुसँग अब हाम्रो फ्यामिलीको भनौं न अब गणेश महनजीसँगको उहाँको सुरुवातै यो विराटनगर जूट मिल को स्ट्राइकबाट को टाइम में त्यत्रो राणाहरुको दबदबा चलिरहेको बेलामा उहाँले भेटेको उहाँले जुन स्मरण गर्नुभयो आज म पनि त्यसलाई स्मरण फेरि पनि गर्न चाहन्छु र गिरिजा बाबुसँगको अब खास गरेर अब फेरि अब गणेश महनजी सँग अब गिरिजा बाबुको एउटा अब यो भनौं न अब यो जुन पार्टीको भित्रको र यो जनआन्दोलन सकिसकेपछि गिरिजा बाबु प्रधानमन्त्री हुनुभयो गणेश महनजीलाई के छ भन्दाखेरि उहाँले 48 को आम निर्वाचन सकिसकेपछि क्षेत्रबाडीको चाक्सीबारीमा नै अब किसिनजी पार्टी प्रेसिडेन्ट प्राइम मिनिस्टर गिरिजा बाबु र गणेश महनजी बसेर उहाँले अब कसरी एउटा के भन्ने अब त्यसलाई वर्किंग काम गर्दाखेरि के बुदाहरुमा जोड दिनुपर्छ भन्ने उहाँहरुको एउटा अंडरस्टैंडिंग उहाँले डेवलप गर्नुभयो र त्यस बेलादेखि नै अब गणेश महनजीको भनाई के रहेको थियो भन्दाखेरि 46 को यत्रो ठूलो परिवर्तन जुन आयो त्यो सबैलाई आको हुनुपर्छ त्यो फिलिङ सबैलाई यो परिवर्तन मैले गरेर ल्याएको मलाई ल्याएको र सबैलाई ल्याएको भने त्यो फिलिङ दिनको लागि त्यो पोलिटिकल अपॉइंटमेन्ट्सहरु गर्दाखेरि अपर्चुनिटी नपाएका दूरदराज जिल्लामा बसेका यो अवसर नपाएका जनजातिहरु भयो त्यस्तै गरिकन अरु जातिहरुलाई यसलाई ब्यालेन्स गरेर पार्टीले अगाडि बढाउनु पर्छ भन्ने उहाँहरुको जोड थियो तर त्यो काम हुन नसकिसकेपछि गणेश महनजीले अब जनजागरण अभियान गिरिजा बाबुले के छ भन्दाखेरि पार्टीको फिलिङ अनुसार सरकार चलाएन भनेर उहाँ अभियान उहाँले थालनी गर्नुभयो र उहाँ अब गिरिजा बाबुको सरकारको विरुद्धमा उहाँ जनमत तयार गर्नलाई उहाँ हिँडिराखेको र विराटनगर जाने थाहा पाएपछि गिरिजा बाबुले गणेश महनजी त विराटनगर जान लाग्नु भएको छ भनेर थाहा पाए
उहाँले चाहिँ नुना भोजलाई चाहिँ पठाएर भने विरोध होला तर चाहिँ के छ भन्दाखेरि तपाईँले यो भन्दा अगाडिसम्म बिबी कोइरालाको पालादेखि जहिले पनि विराटनगर आउँदाखेरि कोइराला निवासमै तपाईँ बस्नुहुन्थ्यो अहिले पनि चाहिँ तपाईँ चाहिँ के छ भन्दा मलाई थाहा छ तपाईँ चाहिँ मेरै विरुद्धमा चाहिँ अभियानमा चाहिँ तपाईँ हिँडिराख्नु भएको छ तर विराटनगर जाँदाखेरि तपाईँ चाहिँ के छ भन्दा कोइराला निवासमै बसिदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गरिसकेपछि मैले यो घटना किन भनिरहेको छु त भन्दाखेरि पोलिटिक्समा यो चाहिँ एउटा चाहिँ विशेष किसिम खालको चाहिँ यो चाहिँ सम्बन्ध भनौँ न अब चाहिँ यो कोइराला परिवार र सिंह परिवारहरू बिचमा चाहिँ भएको कुरालाई मैले चाहिँ यहाँ चाहिँ भन्नु खोजिरहेको र उहाँले चाहिँ त्यसपछि विराटनगर कोइराला निवासमै बस्नुभयो बिहानदेखि चाहिँ उठेर अनि चाहिँ गिजबाउको विरुद्धमा कोइराला निवासबाटै उहाँले चाहिँ फेरि चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि गिजबाउको विरुद्धमा उहाँको चाहिँ कार्यशैलीको विरुद्धमा कोइराला निवासमै बसेर उहाँले चाहिँ गर्नु अब यो चाहिँ सम्भव होला र के छ भन्दाखेरि विरोध गराउनुको लागि पनि आफ्नै घरमा चाहिँ पाहुनाको रूपमा पनि राख्ने तर विरोध पनि खेल्न सक्ने यो कोइरालाहरूको चाहिँ पोलिटिकल कल्चर कतिको छ भन्ने कुरा यो आज मैले चाहिँ तपाईँहरू चाहिँ भन्नु र मैले भने नि अब साथीभाइहरूले सन्तोष भाइले पनि अघि बोल्नुभयो मिलेर चाहिँ जानु पर्यो भनेर यो चाहिँ पोलिटिक्समा डिफ्रेन्सेसहरू भइरहेको छ यो चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ यो पोलिटिक्स गर्दाखेरि प्रायोरिटिजहरूमा चाहिँ पार्टी एउटै भए पनि यो चाहिँ इस्युजहरूमा यो चाहिँ अलिअलि फरक फरक मत त हुन्छ नि तर के छ भन्दाखेरि डेमोक्रेटिक पार्टी हो हामीले चाहिँ यसमा चाहिँ एउटा चाहिँ डेमोक्रेटिक स्पिरिटबाट यसलाई चाहिँ भनौँ न एउटा चाहिँ टुङ्गोमा चाहिँ हरेक कुरालाई डिफ्रेन्सेसहरूलाई पनि टुङ्गोमा पुर्याउनुको लागि काम चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरामा यो चाहिँ गिर्जाबाबुबाट पनि हामीले चाहिँ सिक्नुपर्छ हाम्रो चाहिँ आदरणीय नेतागणहरूबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्ने कुरालाई आज पनि हामीले चाहिँ त्यसको ख्याल गरौँ भन्ने कुरा मैले चाहिँ यहाँ चाहिँ भन्नु गिर्जाबाबुको सँगको अब रिलेसन कस्तो हो भन्दाखेरि म चाहिँ पार्टीको जिल्ला सभापति उहाँ चाहिँ केन्द्रीय सभापति उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो पोखराको महाधिवेशन के दसौँ हो कि नौ हो त्यो दसौँ हो दसौँ महाधिवेशनको यो चाहिँ तिथिमिति तोकिसकेपछि 16 जिल्ला भङ्ग गर्नुभएको थियो त्यसमा चाहिँ काठमाडौँ जिल्ला पनि भङ्गमा परेको थियो र मैले चाहिँ उहाँको चाहिँ यो चाहिँ कार्यशैली विरुद्धमा मैले चाहिँ पार्टीभित्र चाहिँ ठुलो चाहिँ अब एउटा चाहिँ फुच्चित जिल्ला सभापतिले के गर्न सक्थ्यो र तर तै पनि मैले चाहिँ यो चाहिँ ठिक भएन भनेर चाहिँ मुभमेन्ट गरेँ र त्यसपछि म खास गरेर यही पोखरा महाधिवेशनबाट नै नत्र मेरो चाहिँ कस्तो भन्दाखेरि पोलिटिक्स खालि जिल्लाकै राजधानीको जिल्ला सभापति भएपछि त्योभन्दा माथि जानलाई चाहिँ गाह्रो हुने रहेछ कस्तो भन्दाखेरि भयो अब जाने अब होइन माथि जाने भनेर चाहिँ अधिवेशन नजिक आएपछि होइन तपाईँ बाँको भाउले सक्दैन तपाईँ नै बस्नुपर्छ भनेर म त 2-3 त जिल्ला सभापति नै भएर बसेको मान्छे तर गिर्जाबाउले जब भङ्ग गर्यो भङ्ग गरिसकेपछि म चाहिँ केन्द्र सदस्यमा चाहिँ म उठेर चाहिँ 3rd highest भोट मैले चाहिँ पोखरामा चाहिँ ल्याएको चाहिँ थिएँ र मैले चाहिँ त्यो काउन्टिङ सकेपछिको त्यो घटना आज पनि मलाई चाहिँ एकदम त्यो कस्तो भन्दाखेरि बिहान 3:30-4 थियो काउन्टिङ चाहिँ मेरो चाहिँ रिजल्ट आइसकेको थियो ठ्याक्क अनि चाहिँ त्यो पोखराको चाहिँ त्यो हलमा काउन्टिङ भएको ठाउँमा सुशील दाई चाहिँ भर्याङबाट माथि आइरहेको म चाहिँ तल गइरहेको र चाहिँ सुशील दाई अब गिर्जाबाउसँग त मेरो चाहिँ अब कस्तो भन्दाखेरि यो जिल्ला भङ्ग गरेको कारणले गर्दा विरोध गरिरहेको अनि चाहिँ मैले चाहिँ सुशील दाईले भने सुशील दाई तपाईँले चाहिँ विशेष धन्यवाद किन उहाँले चाहिँ भन्नुभयो तपाईँहरूले चाहिँ जिल्ला भङ्ग गरेको हुनाले आज म चाहिँ केन्द्र सदस्य बने नत्र म त्यही जिल्ला सभापति हुन्थेँ भन्ने है र अब गिर्जाबाउसँग चाहिँ कस्तो भन्दाखेरि मैले भने नि उहाँको क्याबिनेटमा पनि मन्त्री भएर पनि मैले चाहिँ काम गर्ने मैले चाहिँ अवसर पाएँ अब केन्द्र सदस्यको रूपमा पनि उहाँसँग चाहिँ काम गर्न पाएँ यो धेरै अब भनौँ न उहाँसँगको चाहिँ अब विशेष खालको अब विरोध पनि समर्थन पनि सबै तर डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक लिडर्सहरू र वर्कर्सहरूमा त्यसमा चाहिँ एउटा चाहिँ सही यो चाहिँ के छ भन्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतामा अब त्यसमा चाहिँ जगमा चाहिँ बसेर यदि हामीले चाहिँ काम गरेको खण्डमा सबैको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लागेको छ गिर्जाबाउको अर्को एउटा चाहिँ विशेष मलाई चाहिँ एट्र्याक्ट गरेको है उहाँको उहाँ चाहिँ कस्तो भन्दाखेरि एक ठाउँमा बस्दै नबस् त्यो त बिबी कोइरालालाई पनि ठाउँ ठाउँमा चाहिँ भन्नुभएको छ कामै छैन यो गिर्जा
कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ त्यो थोत्रे जिपी एउटा बोकेर हिँडिराख्छ ऊ भनेर भन्यो. तर उहाँको चाहिँ सबभन्दा मैले भने नि यो चाहिँ जुनसुकै पोलिटिकल वर्कर्सहरूलाई एउटा चाहिँ शिक्षा के हो भन्दाखेरि पोलिटिक्स गर्ने हो भने चाहिँ अर्गनाइजेसनमा चाहिँ जोड दिनुपर्छ, मुभमेन्टमा. एक जिल्लाबाट अर्को, अर्को जिल्लाबाट अर्को, अर्को जिल्लामा काम होस् नहोस् तर साथीभाइहरूसँग चाहिँ भेट्दै जाने उहाँ. र पछि गएर त उहाँले चाहिँ त्यही अर्गनाइजेसनबाटै उहाँले चाहिँ पार्टीमा त सिनियर लिडर्सहरूलाई त पाखा लगाएर आफू अगाडि त बढ्नु भयो नि. यो के केबाट सम्भव भयो त त्यो भन्दाखेरि त्यही अर्गनाइजिङ म्यान भएको कारणले गर्दा उहाँ चाहिँ एकदम कन्सटेन्टली अन द मुभ, एकदम एक्टिभ एउटा चाहिँ लिडरको रूपमा चाहिँ मैले चाहिँ उहाँले चाहिँ चिनेको छु. र उहाँको चाहिँ अर्को चाहिँ विशेषता कस्तो भन्दाखेरि आफूभन्दा सिनियर लिडर्सहरूलाई गणेश मान्जीसँग त्यत्रो अब डिफ्रेन्सेस भयो, भेट्छ, भेट्दाखेरि पनि एक शब्द हिजो उसले कहिले नबोल्ने, नफर्काउने, भाषणमा पनि तपाईँले सुन्नुहुन्छ अह उहाँ चाहिँ केही त्यस्तो चाहिँ त्यत्रो उहाँहरूको चाहिँ डिफ्रेन्सेस भनेर पनि सुरु भयो तर त्यही पनि एक शब्द उहाँले चाहिँ गणेश मान्जीको विरुद्धमा चाहिँ उहाँ चाहिँ बोल्नु भएन. तर विशेषता उहाँको कस्तो भन्दाखेरि नबोल्ने तर कामले चाहिँ देखाउन सक्ने, कामले चाहिँ गर्ने है, त्यो त अब हामीले चाहिँ देख्यौँ नि. त त्यति मात्र होइन, फेरि एज अ पोलिटिसियन एउटा चाहिँ लिडरमा हुनुपर्ने चाहिँ उहाँमा चाहिँ एउटा चाहिँ स्पेसल क्यारेक्टर अर्को के मैले देखेँ भन्दाखेरि सिचुएसन छ नि त्यो घटनाक्रम बनाएर आफूले चाहिँ चाहे अनुसारले चाहिँ त्यो घटनाक्रमको चाहिँ रिजल्ट चाहिँ ल्याउन सक्ने जबरजस्त त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ भिजन भएको, दृष्टि भएको नेताको रूपमा चाहिँ मैले चाहिँ केजे प्रसाद कोइरालाजीको चाहिँ मैले चाहिँ देखेको अनुभव गरेको कुरा म यहाँ तपाईँहरूसँग चाहिँ भन्न चाहन्छु. उहाँ चाहिँ नबोलिकनै अब उहाँले चाहिँ भन्नुभयो फू गरेर म यो चाहिँ एमालेको सरकार ढालिदिन्छु भनेर भन्नुभयो. मान्छेहरू भन्थ्यो फू गरेर कहाँबाट ढल्छ, तर चाहिँ उहाँले चाहिँ फेरि चाहिँ त्यो भनिसकेपछि घटनाक्रम बनाउनु भयो र चाहिँ ढालेर देखाउनु भयो. अब यी राजाकै बारेमा पनि उहाँले चाहिँ लेख्नु भएको छ धेरै ठाउँमा. ज्ञानेन्द्रले चाहिँ बोलाएर चाहिँ भनेको छ पिएम त तपाईँको त अखबारमा एकदम यो चाहिँ करप्सनको चाहिँ केसहरू चाहिँ आइरहेको छ के हो यो भनेर भन्दाखेरि, अनि गिरिजाबाबुले चाहिँ उहाँले नि भन्नुभएको छ म खास गरेर त्यो जवाफ चाहिँ नफर्काउने बानी उहाँको त्यो दिन, त्यो दिन उहाँलाई पनि एकदम सडकको उहाँलाई पनि एकदम रन्न रिस उठेछ र भनेको तपाईँको बारेमा पनि त्यो लेखेको छ नि दाइले चाहिँ मारेको हत्यामा चाहिँ तपाईँ इन्भल्भ छन् म भन्दै हिँडौँ भनेर चाहिँ जवाफहरू फर्केको कुरालाई पनि उहाँ चाहिँ कस्तो भन्दाखेरि घटना चाहिँ यो यसो हेर्दाखेरि सम्भवै छैन के बोलेको होला जस्तो हुने तर बिस्तारै चाहिँ घटनाक्रमलाई चाहिँ त्यो बनाएर एउटा आर्टिस्टले यो चाहिँ पिक्चर बनाउँदाखेरि चाहिँ बनाउँछ नि खालि कागजमा उहाँले चाहिँ के छ भन्दाखेरि रियल लाइफमै उहाँले चाहिँ भनेअनुसार उहाँले चाहिँ सोचेअनुसार घटना नभए पनि घटना चाहिँ बनाउँदै अनि त्यसमा चाहिँ त्यसमा कार्यान्वयन गर्न सक्ने त्यो नेताको रूपमा चाहिँ गिरिजाप्रसाद कोइरालालाई चाहिँ मैले चाहिँ चिनेको चाहिँ छु. र म आज अब खास गरेर छोटो बोल्छु भनेको अब यस्तै हुन्छ लामो लामो हुँदै गइरहेको छ. अब अर्को कुरा अब आज उहाँले चाहिँ उहाँको चाहिँ जुन हामी चाहिँ यो सातौँ जुन स्मृति दिवस हामीले चाहिँ मनाइरहेका छौँ र उहाँले चाहिँ अब सच्चा श्रद्धाञ्जली भनेको के हुन्छ त भन्दा उहाँले चाहिँ जुन सुरु गर्नुभएको जुन शान्ति प्रक्रिया छ यो 62-63 शान्तिपूर्ण जनआन्दोलन गिरिजाप्रसाद कोइरालाजीकै नेतृत्वमा चाहिँ सुरु भएको अहिले मान्छेहरूले चाहिँ कमेन्ट गर्नलाई नेताहरू 101 क्रान्तिकारी नयाँ नयाँ नेताहरू नयाँ नयाँ पार्टीहरू छन् कमेन्ट गर्छन् तर कुरा के छ भन्दाखेरि यो 10 वर्षको सशस्त्र द्वन्द्वको चाहिँ एकदम चरम त्यो चाहिँ एउटा चाहिँ सेचुरेसन पोइन्टमा चाहिँ पुगिरहेको बेलामा कुनै पनि मान्छे चाहिँ के छ भन्दाखेरि आफ्नो गाउँठाउँमा आफ्नो चाहिँ परिवारहरूसँग बस्नको लागि चाहिँ गाह्रो भइसकेको थियो. अखबार पल्टायो, बिहान हेऱ्यो, टेलिभिजन हेऱ्यो, मान्छे मरेको भए के न्युज थिएन. तर उहाँले चाहिँ के भन्दाखेरि अब होइन यसरी चाहिँ चल्दैन, यो चाहिँ पिस प्रोसेसलाई चाहिँ अगाडि बढाएर एउटा चाहिँ सोल्युसनमा चाहिँ ल्याउनुपर्छ र जङ्गलमा चाहिँ यो बन्दुकबाट चाहिँ परिवर्तन ल्याउँछु भनेहरूलाई यो चाहिँ मूलधारमा ल्याएर ब्यालेटबाट नै चेन्ज गराउन सक्छ भने चाहिँ कन्भिन्स गर्न सक्ने उहाँले चाहिँ कन्भिन्स गरेर त देखाउनु भन्ने शान्ति प्रक्रिया त सुरु भयो. र मैले अब आजको दिनमा साँच्चै भनौँ भने यो शान्ति प्रक्रिया कहिले अब चाहिँ हामी चाहिँ
यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउन सक्छौँ त भन्दाखेरि त्यो पिस प्रोसेसका चाहिँ बाँकी रहेका काम यो चाहिँ जुन सत्य निरूपण यो चाहिँ जुन आयोग मेलमिलाप आयोग यो चाहिँ जुन बेपत्ता आयोगले गर्नुपर्ने कामहरू पनि पुरा गर्नु पर्यो र चाहिँ यो चाहिँ द्वन्द्वको समयमा यो पिस प्रोसेसको चाहिँ जुन पिस एग्रिमेन्टमा भएका सबै कामहरू अपूर्ण रहेका कामहरूलाई चाहिँ पूर्णता चाहिँ हामीले चाहिँ दिन सक्यौँ भने अनि उहाँलाई चाहिँ सच्चा श्रद्धाञ्जली हामीले चाहिँ दिएको हुन्छ त्यति मात्रै होइन यो चाहिँ जुन यो पिस प्रोसेसकै एउटा कडीको रूपमा चाहिँ जुन संविधान सभाको निर्वाचन भयो र संविधान सभाबाटै चाहिँ जुन संविधान जारी भएको छ त्यो संविधानलाई अब चाहिँ हामीले चाहिँ प्रभावकारी तवरले त्यसलाई चाहिँ कार्यान्वयनमा लगेर नेपालमा एउटा चाहिँ शान्ति स्थिरता राजनीतिक शान्ति र स्थिरता हामीले चाहिँ कायम गर्न सक्यो भने अनिकेत प्रसाद कोइरालाज्यूलाई हामीले चाहिँ सच्चा श्रद्धाञ्जली चाहिँ दिएको हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ र त्यही क्रममा अहिले नेपाली कङ्ग्रेस खास गरेर नेपाली कङ्ग्रेसकै नेतृत्वमा हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति सुशील कोइरालाज्यूको नेतृत्वमा हामीले चाहिँ संविधान नयाँ संविधान हामीले चाहिँ जारी गरेका छौँ र त्यो नयाँ संविधानलाई अब हामीले चाहिँ प्रभावकारी तवरले कार्यान्वयन गर्नुको लागि यो 2074 माघ 7 गते भित्रमा नै 3 तहको चाहिँ जुन निर्वाचन नयाँ संविधान अनुसार हो त्यो चाहिँ हामीले चाहिँ गराउनु चाहिँ सक्नु चाहिँ पर्छ र त्यसको क्रममा यो चाहिँ जुन वैशाखी 31 गतेको चाहिँ जुन मिति तोकिसकेको छ त्यो यो चाहिँ जुन स्थानीय तहको निर्वाचन छ त्यो स्थानीय तहको निर्वाचन हामीले चाहिँ एट एनी कस्ट त्यसलाई चाहिँ सम्पन्न गराएर अनि चाहिँ प्रान्तीय र चाहिँ केन्द्रको निर्वाचन लाई चाहिँ एउटा चाहिँ बेस चाहिँ तयार गर्नुतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ र चाहिँ 74 माघ 7 गते अगावा नै तिनै तहको चाहिँ निर्वाचन नेपाली कङ्ग्रेसकै लिडरसिपमा इनिसिएसनमा चाहिँ हामीले चाहिँ गरेको खण्डमा अनि चाहिँ यो राजनीतिक स्थिरता कायम भएर अनि त्यसपछि फेरि चाहिँ हाम्रो चाहिँ नेताहरूले जुन आर्थिक क्रान्तिको जुन उहाँले चाहिँ परिकल्पना गर्नुभएको त्यो आर्थिक क्रान्तिको नेतृत्व पनि खास गरेर नेपाली कङ्ग्रेसले अहिलेसम्म हिस्ट्रीमा हामीले चाहिँ हेर्दाखेरि पोलिटिकल यो चाहिँ रेभोल्युसनमा यो चाहिँ जुन लिड गरेको छ अब इकोनोमिक रेभोल्युसनमा पनि नेपाली कङ्ग्रेसले चाहिँ लिड गर्नुपर्छ र त्यसलाई चाहिँ हामी सबैले चाहिँ सोच राख्